दिपेन्द्रगिरी साथसाथै गर्छ, अर्जुनगिरी साथसाथै गर्छ, अनि रामचन्द्रगिरी बौद्धमा आएपछि रामचन्द्रगिरी बनाएछ, अनि दुईटा एउटै मानिसको दुईटा नाम दिएर यस्तो झुटो बोलेर खाने मानिसलाई तपाईँहरू होइन, एउटै मानिसको दुईटा नाम दिएछ, मैले पटक पटक हजुरहरूलाई भनिरहेको छु, प्लिज एउटै मानिस हो दुईटा नाम दिएछ, मैले हात जोडिसकेँ उर्फ भनेछ, उर्फ भने चाहिँ एउटै हो। झुटो मानिसले एउटै नम्बरबाट त किन गर्थ्यो, गर्दैन, ऊ अब चाहिँ झुटै हो भने संसारको नजरमा भइ नै सक्यो। ऊ सत्य मानिस हो भने यस्तो भगवान्ले ठगेको नानीलाई आज मानिसले पनि ठगेको हुँदैन। हामी त तपाईँलाई सपोर्टै गर्ने हो कि, झुटो अर्जुनगिरी र रामचन्द्रगिरी भन्ने एउटै मान्छे हो भन्ने कुरा सुन्नुमा आएछ, त्यो कुरो यो एउटै मानिस हो, शब्द नै एउटै छ, शब्द एउटै छ, शब्द दोहोरो छैन, एउटै मानिस। हजुर हजुर, तपाईँ अर्जुन, तपाईँको नाम अर्जुनगिरी हो? अर्जुनगिरी चाहिँ कहाँ हुनुहुन्छ त? ल भन्नुहोस् त, ल भन्नुहोस् त, अर्जुनगिरी नम्बर हस् दाइ, ल त ल हेरौँ त, हेरिहालौँ त, यो यो होइन, यो यो एउटा के हो भने हामीले प्रसाद हो रहेछ भने त के भन्छ, हो रहेछ भने त समाती हेर्छ, जागिर पनि त्यसै दिएको छ क्या, चिन्नुहोस् हो, अर्जुनगिरी 35 वर्षको रामचन्द्रगिरी भन्ने, अर्जुनगिरी रामचन्द्रगिरी भन्ने, अर्जुनगिरी हो कि, यहाँ पनि छ त, 98-51-21-36-8 कति, त्यही त नम्बर रामचन्द्रगिरी भन्ने अर्जुनगिरी रहेछ यहीँ, रामचन्द्र जिल्ला प्रहरी कार्यालय नुवाकोट विदुर को उल्लेख गरेको यो शब्द तिनीको हो, अनि मैले चिनिसकेँ शब्द, उसले झोक्याउनु हुन्छ तपाईँलाई, अपहरण गरेको चाहिँ कुन चाहिँ हो, अर्जुन हो तपाईँलाई, त्यहाँ लगेर तपाईँलाई हुन्छ, तपाईँ नाम चिन्नुहुन्छ, अघिको स्वर हेलो, दुई चार छ आठ दस 98-41-72-68-32 हो त दाइ, दाइ एउटा कुरा भन्छु है म हजुरलाई, अब यहाँ चाहिँ के एउटा पेपरमा चाहिँ यहाँ के लेखिरहेको छ भने, अब रामचन्द्र भन्ने र अर्जुन भन्ने एउटै मान्छे हो भन्ने खालको कुरा चाहिँ यहाँ लेखाएर छ होइन, अनि दिदी भन्नुहुन्छ रामचन्द्र भन्ने पनि अर्जुन हो, अर्जुन भन्ने पनि रामचन्द्र हो भन्छन् यार, यो कुरो के हो दाइ, यो जिल्ला प्रहरी कार्य यो अपहरणको कुरा, अपहरणको कुरा, अब दाइ अपहरणको कुरा चाहिँ के रहेछ, अब तपाईँहरू नै हो भन्ने कुरा आयो फेरि यहाँ, तपाईँलाई चाहिँ, तपाईँलाई चाहिँ मलाई चाहिँ लिएर गएको भन्ने कुरा गर्नु भएको थियो त हामीलाई त होइन, अनि उहाँलाई, उहाँलाई चाहिँ अपहरण गरे भन्ने कुरा आएको थियो नि दाइ होइन, तपाईँ अर्जुन हो कि, मलाई दिनु कुरा तपाईँ नै, एकचोटि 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 त्यो दिदीसँग कुरा गरौँ नि त है, अब फोनमै भए पनि, ल बोल्नु त, तपाईँ नै हो कि अर्जुन हो कि, अर्जुन अर्जुन हो त, अर्जुन यिनै हो, एउटै शब्द छ, एउटै मानिस हो, मैले चार ठाउँ उभि पनि सकेँ हो, एउटै शब्द छ, एउटै मानिस हो, दुईवटा नाम छ, कुनै फरक छैन, एउटै हो मानिस, एउटै हो, उहाँ हो अर्जुन, फरक उनै हो, एउटै हो, एउटै मानिस हो, ठग्ने बेला चाहिँ जसले कीर्ति गरेर खाएको छ उही ठुलो भन्छ, फटा
भनेपछि हजुर हजुर चाहिँ चन्द्र के अरे रामचन्द्रै हो होइन त हस् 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 ओके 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 ल ओके ओके ल ल ल ल ल तपाईँको समस्याको समाधान गर्ने भनेर हो क्या दिदी अर्कै नै होइन बुझ्नु हो नि यहाँ न तपाईँले हामीलाई घुमाउनु न उनले उनले हामीलाई घुमाउने यहाँ कसरी कसरी घुमाउनु छैन तर हामी चाहिँ तपाईँलाई सहयोग गरौँ भन्ने पक्षमा हो यसले छ नि यो नभएको है यो मान्छेले कस्तो अहिले हजुर हजुर त बुझ्नु भयो नि एउटै शब्दबाट एउटै मानिस दुईवटा शब्द हुन्थ्यो नि दुईवटा मानिस तपाईँहरू यहाँबाट निकालेर जानु होला नि त ठिक छ कपी हुन्छ त त्यो नाम भएर त्यस्तो भएको के सिधै डायलमा जाँदैन अब त्यहाँ पेस्ट गर्नुपर्छ डायलमा जान्छ नि जाँदैन नाम लेखाएको छ कहाँ जान्छ थिनु कुनै अङ्क थिनु ल क्यान्सल थिनु नि अब पेस्ट गर्नु ऊ हुन्छ अब पेस्ट गर्नु हो भयो नि होइन यो चाहिँ एकछिन तपाईँ चाहिँ नबोल्नु सुन्नु हामी तपाईँलाई ऊ गर्न आएन कि यहाँ त अब मान्छे सम्पर्क आएर यहाँ आउने गरी कुरा गरे भएर मात्रै समस्या भएको कि बुझ्नुभयो नि हेलो दाई अर्जुनजी बोल्नु भएको हो अर्जुन गिरी म चाहिँ शीतल न्युजबाट बोल्दैछु सर है म मिडियाबाट हो त्यो अस्ति तपाईँले केही कुरा सुन्नु भएको छैन अहिलेसम्म यो एउटा तपाईँको बारेमा यहाँ मिडियामा चाहिँ मान्छे एकजना महिला दिदी चाहिँ नुवाकोटको केस जग्गाको केस भनेर थाहा छैन हजुरलाई खास के हो दाइ त्यो अब हजुर अर्जुन गिरी अब फोटो चाहिँ रामचन्द्रको देखियो भनेर हामीसँग कुरा आएको थियो होइन खास के हो दाइ हो त्यही त अब यहाँ अहिले फेरि के आयो भने अब उहाँले त धेरै कुराहरू भन्नुभएको छ अब जुन तपाईँ कानुनी प्रक्रियाको कुरा भए होइन अब उहाँले जुन फोटो देखाइरहनु भएको छ त्यो फोटो तपाईँको हो त हेर्नु भएको भिडियो दाइ तपाईँको फोटो हेर्न मिल्छ हामीले तपाईँको आइडी भन्नुहोस् न यार यति गराउन यो अलि ल म्यासेन्जर मेरो नाम तपाईँलाई थाहा छ र भाइबर भन्दा नि अब यो एनटिसी भयो वाट्सएप छ वाट्सएप चलाउनुहुन्छ इमो ल इमोबाट भनेपछि म तपाईँलाई काटेर अर्को नम्बरमा गरेँ त्यो त्यो नम्बर इमो छ है एकैछिन हजुर होइन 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 यो भेरिफाईको लागि मात्रै हो होइन मलाई चाहिँ चाँडो रामचन्द्र भन्ने मान्छेको नम्बर फोटो हाल्यो भन्ने कुरा मलाई चाहिँ अलिकति प्रेसर आयो होइन अब हामीलाई चाहिँ अर्जुन गिरी बताउनु भयो रामचन्द्रको पऱ्यो त्यो फोटो भन्ने कुरा भयो अब म तपाईँलाई एउटा कुरा चाहिँ के प्रश्न पार्छु भने मेरो फोटो मैले मेरो इमोबाट आएको फोटो तपाईँलाई यो काहीँ पनि प्रसारण हुँदैन होइन सिर्फ मेरो र उहाँको भेरिफाई होइन त्यो मबाट चाहिँ होइन मबाट हुँदैन मलाई चाहिँ भेरिफाई मात्रै हुनु पर्यो हो कि त्यही त त्यही त यो यो बसेर सर्ट आउट गर्नु पऱ्यो दाइ हजुर पनि भेट्नु पऱ्यो उहाँ अहिले हामीसँगै आउनु भएको छ मैले फर्स्टमा मैले उहाँको यो कुरा ल्याएको थिएँ होइन त्यतिखेर चाहिँ उहाँले अब जस्तै रामचन्द्र गिरी भनेर फोटो देखाउनु अर्जुन गिरीको भनेर चाहिँ रामचन्द्र गिरीको फोटो देखाउनु भयो भनेर चाहिँ अर्को एकजना दाइ फोन गरेर साह्रै दुःख मनाउ गर्नुभयो भाइ हामीले त यो त अलिकति नराम्रो लाग्यो यो तरिकाले भएन भन्नुभयो ल ठिक छ यदि त्यो रङ हो भने हामी त्यसलाई भेरिफाई गरेर मात्रै प्रसारण गर्छौँ भनेर मैले चाहिँ त्यसलाई अनलिस्ट गरेँ होइन
अब यहाँ कुरा आयो रामचन्द्रको हो भने के अरे अर्जुन गिरीको हो भने त पीडितले त बिचार मसँग त्यत्रो गुनासो गर्नुभएको बाबु हजुरले किन राखिदिनु भएन भन्ने खालको गुनासो गर्नुभयो मलाई होइन अनि अब मैले त कि त अब अर्जुन गिरी हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो अनि त्यसो भएपछि त मलाई त फेरि अर्जुन गिरी मान्छे को हो अथवा त्यो रामचन्द्र भन्ने हो कि होइन भन्ने कुरा पनि भेरिफाई त हुनु पऱ्यो नि त पहिला हो कि होइन त्यो चिन्हलाई म त तपाईँलाई के भन्छु भने मेरो इमेलमा तपाईँले पठाउनु भयो भने मलाई फोटो पठाउनु भयो भने त्यो फोटो मैले कतै पनि हालेँ मलाई छैन यति चाहिँ तपाईँलाई रेकर्ड गरेर आउनुहोस् ढुक्क भएर बस्नुहोस् होइन तर मलाई भेरिफाई चाहिँ हुनु पऱ्यो तपाईँ अर्जुन गिरी हो अथवा रामचन्द्र गिरी चाहिँ पनि अर्जुन गिरी हो भन्ने चाहिँ दुइटामा एउटै हो भन्ने कुरा आएको छ क्या यहाँ हजुर ओके ल दाइ मैले यति नै हो मैले भन्नु खोजेको अरू कुरासँग मलाई अहिले तत्कालीन केही पनि भएन तपाईँहरूको यो समस्या के हो यो त कानुनी बाटोमा गएर सर्ट आउट गर्ने कुरा हो होइन हामीले मिडियामा झ्यापै हालेर चाहिँ केही हुनेवाला छैन हेर्नुहोस् है अब तर मलाई तपाईँको फोटो हो अथवा अर्जुन गिरी भन्ने हो यो दुइटामा एउटा चिज मलाई भयो भने अनि त्यस पछाडि अब के कुरा हो अनि त्यसपछि अझै थाहा हुन्छ कि खुल्छ कि त्यही त मलाई एउटा फोटो पठाइदिनु न त तपाईँले हुन्छ तपाईँ कता हुनुहुन्छ हजुर ल ठ्याक्कै भन्नुहोस् म भेट्न आउँछु म अहिले अनामनगर तपाईँको ठाम त्यही त हजुरको ठाउँमा भनौँ न अब हजुरलाई पाइ पनि ठाउँ म अब मेरो सामु खुसी भेटौँ त त्यसो भए आधी तपाईँलाई नि आधी मलाई नि आधी कति बजीतिर आउँदा है होइन म त त्यो फोटो मात्रै तपाईँको तपाईँलाई हेर्नु पऱ्यो हो अनि यो फोटो होइन भने चाहिँ अनि त्यो अनुसारको यो भयो नि मैले मेरो तर्फबाट चाहिँ क्लियर भयो नि त फोटो होइन अहिले त फोटोकै लाग्यो दाइ यति टच गर्नु तपाईँले होइन फोटोकै लागि हो ल म तपाईँलाई यो नम्बरमा अर्को नम्बर हान्छु ल थाहा हुन्छ तपाईँलाई है त ल एनसिएलबाट एनसिएल हान्छु ल ल